यदि हजुरहरूसित आफ्नो कुनै पनि पर्सनल ल्यापटप वा कम्प्युटर छैन तैपनि आफ्नो मोबाइलबाट नै यसरी टाइपिङ गरेर आफ्नो टाइपिङ स्किल बढाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोको अन्तिममा हजुरले यो आफ्नो टाइपिङ स्किललाई चाहिँ यसरी सोलोबाट चाहिँ फास्ट टाइपिङ कसरी गर्ने सम्पूर्ण नलेजहरू चाहिँ यस भिडियोमा पाउनुहुनेछ। सबैभन्दा सुरुमा मोबाइललाई चाहिँ किबोर्डसित कनेक्ट गर्नको लागि हामीलाई एक ओटिजी केबलको आवश्यक पर्छ। यो ओटिजी केबल चाहिँ मोबाइल पसल वा कम्प्युटर पसलबाट सजिलै लिन सकिन्छ। अब यो ओटिजी केबललाई आफूसित भएको किबोर्डसित कनेक्टेड गर्नु। किबोर्डसित कनेक्ट गरिसकेपछि मोबाइलको चार्जिङ पोर्टमा यसलाई कनेक्ट गर्नु। यसको केही समयपछि माथि नोटिफिकेसन बारबाट ओटिजी अप्सनलाई चाहिँ एक्टिभ गर्नुहोस्। ओटिजी अप्सनलाई एक्टिभ गरिसकेपछि कन्फिगर फिजिकल किबोर्डमा टच गर्नुहोस्। कन्फिगर फिजिकल किबोर्डमा टच गरिसकेपछि यसको तलपट्टि स्क्रल गर्दै जानुहोस्। यहाँनिर युज अन स्क्रिन किबोर्ड लेखेको हुन्छ, यसलाई चाहिँ डिसेबल नै राखिदिनु होला। यदि ओटिजी अप्सन मोबाइलमा कतै भेटाउनु भएन भने यो सेटिङमा गएर यहाँनिर सर्च बारमा ओटिजी टाइप गर्नुहोस् र यहाँनिर ओटिजी कनेक्सन जुन छ यसलाई चाहिँ एक्टिभ राखिदिनु होला। एक्टिभ गरिसकेपछि अब यहाँनिर गुगल क्रोम ब्राउजरमा टच गर्नुहोस्। यो क्रोम ब्राउजरमा टच गरिसकेपछि सर्च बारमा गएर typingtest.com टाइप गर्नुहोस्। typingtest.com टाइप गरिसकेपछि किबोर्डबाट इन्टर प्रेस गर्नुहोस्। इन्टर प्रेस गर्ने बित्तिकै यहाँनिर तलपट्टि यहाँनिर आएर एग्री बटनमा चाहिँ फेरि टच गर्नुहोस्। एग्रीमा टच गरिसकेपछि माथिपट्टि यहाँनिर थ्री डटमा टच गरेर डेस्कटप साइटलाई अन गर्नुहोस्। यो डेस्कटप साइटमा अन गरेपछि अब हाम्रो कम्प्युटरमा जस्तै गरी स्क्रिन देखाउँदछ र यसमा टाइमिङहरू र आफूलाई चाहिएको टेक्स्टको मोडहरू लिन सक्नुहुन्छ। यदि किबोर्डमा राम्रोसँग हात बसेको छैन भने ट्रेन मोडमा टच गर्न पनि सक्नुहुन्छ। यो ट्रेनमा टच गरिसकेपछि यहाँनिर तलपट्टि लेसनहरू दिएको हुन्छ। म चाहिँ यो स्क्रिनलाई रोटेट गरिदिन्छु। अहिले यो रोटेट गरिसकेपछि मोबाइललाई चाहिँ ल्यान्डस्केपमा राखिदिनुहोस्। पोर्ट्रेटमा थियो अघि, अब चाहिँ यो ल्यान्डस्केपमा जान्छ। ल यो पोर्ट्रेट मोडलाई अटो रोटेटलाई अन गरिसकेपछि यहाँनिर तलपट्टि कोर्सहरू पनि दिएको हुन्छ। टाइपिङ कोर्सहरूमा धेरै कोर्सहरू दिएको छ। जुन आफूलाई चाहिएको हुन्छ त्यो चाहिँ यहाँनिर लिन सक्नुहुन्छ। यसमा धेरै लेसनहरू दिएको हुन्छ। जस्तो कि मैले यहाँनिर स्टार्ट लेसनमा गएर क्लिक गरिदिन्छु। यहाँनिर स्टार्ट लेसनमा क्लिक गर्ने बित्तिकै तलपट्टि चाहिँ यसको लेसन सुरु हुन्छ। एकछिन वेट गर्नुहोस्। एकछिनमा हाम्रो लेसन चाहिँ तल एक्टिभ भएर आउँछ। यहाँनिर गएर हजुरले यो 3 नम्बर 4 नम्बर जुनलाई पनि युज गर्न सक्नुहुन्छ। म 4 नम्बरमा टच गर्छु। यहाँनिर चाहिँ केही स्याम्पल वर्डहरू दिएको छ। यो सिम्पल वर्डहरूमा चाहिँ अब किबोर्ड कसरी राख्ने यहाँ पनि सिकाएको छु है। जस्तो अब किबोर्ड राख्ने तरिकाहरू सिकाएको छ। यहाँ माथि ओएफ लेखेको रहेछ, मैले चाहिँ यो तल एएसटिएफ हानिरहेको। अब यो माथि जे शब्द दिइरहेको छ त्यही हान्नु है त। जस्तो हाई भयो, डु भयो, आइएन भयो, एट है, यस्तो वर्डहरू चाहिँ यसरी टाइपिङ गर्न सक्नुहुन्छ। अब आफूलाई एक्सपर्ट छैन, अब टाइपिङ सुधार गर्नु छ भने यसरी पनि टाइपिङ यहाँनिर सुधार गर्न सक्नुहुन्छ सिम्पल वर्ड हानेर। यसलाई चाहिँ मैले स्किप टु रिजल्टमा टच गरेँ। यसको रिजल्ट चाहिँ यहाँनिर अब यसरी देखाउँदछ। सेन्टेन्सहरू स्टोरीहरू लेख्नु परेमा टाइपिङ टेस्टमा गएर टच गर्नुहोस्। यहाँनिर चाहिँ टाइमिङ दिएको हुन्छ, आफूलाई आवश्यक पर्ने टाइमिङ दिनुहोस्। 10 मिनट चाहिँ म्याक्सिमम टाइमिङ हो। टाइपिङ टेस्टमा गइसकेपछि टाइमिङ दिनुहोस् सुरुमा। टाइपिङ दिइसकेपछि तलपट्टि इजी, मिडियम, हार्ड आफूले चाहेको लेभल अनुसार यहाँनिर छान्न सक्नुहुन्छ। स्टोरी टाइपिङ गर्नु छ भने स्टोरी टाइपिङ पनि लिन सक्नुहुन्छ। स्टोरी टाइपिङ लिएर आफूलाई आवश्यक पर्ने मनपर्ने स्टोरी लिनुहोस् र यहाँनिर स्टार्ट टेस्टमा गएर क्लिक गरिदिनुहोस्। अब यसमा हजुरलाई चाहिँ यो स्टोरीको मोडेल दिन्छ। आफूलाई चाहेको वर्डहरू माथि हेर्दै तल चाहिँ टाइपिङ गर्न सक्नुहुन्छ। कतै मिस्टेक छ भने पनि ब्याक स्पेस थिचेर त्यसलाई सच्याउन पनि सक्नुहुन्छ। यसरी माथिको हेर्दै आफूलाई आफ्नो स्क्रिन चाहिँ फिट गरेर टाइपिङ गर्न सुरु गर्न सक्नुहुन्छ। अब यसै चाहिँ हामीले आफ्नो स्पिड चाहिँ स्लो छ भने मोबाइलबाट नै यो किबोर्ड कनेक्ट गरेर टाइपिङ स्पिड चाहिँ बढाउन सकिन्छ। अब यसमा चाहिँ सबै यसै टाइपिङ गर्दै जानुहोस् र लास्टमा चाहिँ आफूलाई आफ्नो रिजल्ट चेक गर्न छ भने क्लोज बटनमा गएर टच गर्न सक्नुहुन्छ। क्लोज बटनमा टच गरेको केही समयमा चाहिँ यहाँनिर हजुरको रिजल्ट चाहिँ यसरी सो हुन्छ। अब यो रिजल्टमा हेर्न सक्नुहुन्छ आफ्नो स्कोरहरू। इङ्ग्लिस टाइपिङ त भयो, अब हामी नेपाली टाइपिङ पनि सिकौँ। नेपाली टाइपिङको लागि अनलाइन टाइपशाला भनेर सर्च गर्नु गुगलमा। यहाँनिर तल सुरुमा अनलाइन टाइपशाला आउँछ। यसलाई टच गरिसकेपछि क्लिक हियर टु स्टार्टमा क्लिक गर्नुहोस्। यदि नाम सोध्यो भने कुनै नाम राखेर सेभ गरिदिनु होला। अब यहाँनिर नेपाली टाइपिङको लागि हामीलाई युनिकोड पिर्ती फन्टको लागि चाहिँ यहाँनिर दिएको हुन्छ। हजुरहरूले अब यसरी मोबाइलबाटै किबोर्ड जोडेर टाइपिङ गर्न सक्नुहुन्छ। यसमा लेभल पनि दिएको हुन्छ, ल्याङ्ग्वेजहरू दिएको हुन्छ, इङ्ग्लिस, नेपाली, होम, टप, नम्बर, यस्तो लेभलहरू दिएको हुन्छ। अब आफूले चाहे अनुसार लिन सक्नुहुन्छ। अब हजुरसित ल्यापटपहरू छ
कम्प्युटरहरू छ, डेस्कटप कम्प्युटरहरू छ भने त सिधै टाइपिङ गर्न सक्नुहुन्छ। यदि आफूसित ल्यापटप वा डेस्कटप छैन तैपनि टाइपिङ गर्न चाहनुहुन्छ, टाइपिङ सिक्न चाहनुहुन्छ भने ओटिजी केबल र एउटा किबोर्ड ल्याउनुहोस्, जो कि दुवैको मूल्य जोडेर 500 रुपियाँमा दुवै कम्प्लिट हुन्छ। 500 रुपियाँको ओटिजी केबल एउटा किबोर्ड ल्याएर मोबाइलमा कनेक्ट गर्नुहोस् र यसरी टाइपिङ गर्नुहोस्। यसरी टाइपिङ स्किल आफ्नो बढाए चाहिँ फ्युचरमा हजुरलाई जब गर्दाखेरि कतै समस्या हुँदैन। आफूले इङ्ग्लिस र नेपाली टाइपिङ राम्रो गर्न सक्नुहुन्छ भने जबमा पनि राम्रो हुन्छ।